नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईहरुले लिन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनुहोला। सधैँझै म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 21 अन्तर्गतको सर आइज्याक न्युटन भन्ने चाहिँ जीवनी पढाउन गइरहेको छु। को हुन् त आइज्याक न्युटन? उनलाई किन सर आइज्याक न्युटन भनिन्छ? त्यसको विषयमा हामी यहाँ छलफल गर्नेछौँ। र सर आइज्याक न्युटनले चाहिँ यो विज्ञानको क्षेत्रमा के कस्ता कार्यहरू गरे भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। अब तपाईहरुले सर आइज्याक न्युटनलाई नचिने त कुरै भएन, हैन? तपाईहरुले त्यत्रो विज्ञानमा चाहिँ न्युटनको पहिलो सिद्धान्त, दोस्रो सिद्धान्त, तेस्रो सिद्धान्त, हैन, गतिको 3टा सिद्धान्त पढ्नु भएको छ। फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल भनेर चाहिँ जुन स्याउ छ, स्याउ यो झरेर रुखबाट झरेर पृथ्वीमा झर्दाखेरि उनले नै यो गुरुत्वाकर्षण बलको चाहिँ प्रतिपादन गरेका थिए, उनले पत्ता लगाएका थिए, ग्राभिटेसनल फोर्स जसलाई हामी भन्छौँ अङ्ग्रेजीमा। त यिनका विषयमा आज हामी पढ्दैछौँ, हैन? हाम्रा चाहिँ संसारको विश्वको सबैभन्दा महान वैज्ञानिक, एक महान वैज्ञानिकमा पर्छन् सर आइज्याक न्युटन। त सुरु गरौँ यिनको जीवनी। सर आइज्याक न्युटन। वर्तमान युगलाई विज्ञानको युग भनिन्छ। वैज्ञानिक आविष्कारहरूले गर्दा मानवको जीवन सुखी र सम्पन्न बनेको छ। मानिसले आफ्नो ज्ञान, बुद्धि र विवेकको प्रयोग गर्दै संसारलाई नयाँ नयाँ उपहार दिएको छ। अहिलेको यो अवस्थासम्म आइपुग्दा संसारमा कैयौँ महान वैज्ञानिकहरूको जन्म भइसकेको छ। उनीहरूले आफ्नो अद्भुत प्रतिभा र सामर्थ्यद्वारा विश्वलाई चकित पारेका छन्। ती महान प्रतिभाहरूमध्ये सर आइज्याक न्युटन एक हुन्। उनको जन्म सन् 1642 डिसेम्बर 25 का दिन ब्रिटेनको बुलस्ट्रोपमा भएको हो। न्युटनका पिताको नाम आइज्याक न्युटन सिनियर र आमाको नाम हान्ना एस्कफ। न्युटन जन्मनुभन्दा 3 महिना पहिले उनका पिताको निधन भएको थियो। न्युटन जन्मेपछि उनकी आमाले दोस्रो विवाह गरेकी थिइन्। त्यसैले सर आइज्याक न्युटनको जीवन बाल्यकालदेखि नै सङ्घर्षमय बन्न पुगेको थियो। आमाको दोस्रो विवाहपछि न्युटनको पालन पोषणमा मावलकी हजुरआमा मार्गेरी एस्कफबाट भयो। न्युटनलाई 12 वर्षमा अध्ययनका लागि ग्रान्थाको किङ स्कुलमा भर्ना गरियो। सुरुमा न्युटनले पढाइमा त्यति ध्यान दिन सकेनन्, तर बिस्तारै पढाइमा राम्रो प्रगति गर्दै गएर सबैलाई उछिने। यिनै न्युटन पछि गएर संसारमा हलचल ल्याउने महान वैज्ञानिक बने। न्युटन बौद्धिक क्षमता भएका निकै प्रतिभाशाली व्यक्ति थिए। उनी विज्ञानको दुनियाँमा रमेर संसारलाई ठोस योगदान दिन चाहन्थे। दोस्रो पति मरेपछि न्युटनकी आमाले उनलाई खेतमा काम गर्न लगाइन्। न्युटनलाई खेतमा काम गर्नभन्दा अन्य अनुसन्धान गर्न मन लाग्थ्यो। त्यसैले 15 वर्षकै कलिलो उमेरमा उनको ध्यान गणित र यन्त्रहरूतर्फ आकर्षित भयो। उनले विभिन्न किसिमका औजारहरू थुपारेर खोज र अनुसन्धान गर्न थाले। न्युटनको यो अभिरुचिबाट प्रभावित भएका उनका मामाको सल्लाह अनुसार न्युटनलाई फेरि विद्यालयमा भर्ना गरियो। उनले लामो खोज र अनुसन्धानपछि पानी घडी, धूप घडी र वायु घट्ट बनाए। न्युटन 19 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए। उनले त्यहाँ गणित विषयमा निकै ठुलो दक्षता देखाए। उनले सन् 1667 मा क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे। यो महान आविष्कारपछि न्युटन गणितज्ञहरूको नजरमा निकै प्रभावशाली देखिए। उनले विविध क्षेत्रमा खोज र अनुसन्धानलाई जारी राखे। नयाँ नयाँ विषयमा खोज र अनुसन्धान गर्ने उनको जिज्ञासु प्रवृत्ति अझै बढ्दै गयो। त्यसै बेला ब्रिटेनमा प्लेगको महामारी फैलियो र सबै कलेजहरू धमाधम बन्द भए। त्यसपछि न्युटन पनि आफ्नो गाउँ उल्सथोर्प फर्के। त्यसै बेला उनको ध्यान प्रकाश र रङको विषयमा गयो। उनको लामो अनुसन्धानपछि चाहिँ सूर्यको प्रकाश हेर्दा सेतो देखिन्छ, तर यो 7 रङले बनेको हुन्छ भन्ने कुरा पत्ता लगाए। उनले चाहिँ
लामो अनुसन्धानपछि सूर्यको प्रकाश हेर्दा सेतो देखिन्छ, तर यो 7 रङले बनेको हुन्छ भन्ने कुरा पत्ता लगाए। उनले यी 7 रङलाई प्रिज्मको सहायताले अलग अलग गर्न सकिन्छ भन्ने तथ्य अगाडि सारे। उनले नै यी 7 रङलाई मिसाएर सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा प्रमाणित गरे। आइज्याक न्युटनले प्रकाशको यस अध्ययनबाट सन् 1668मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.3 सेन्टिमिटर लामो अर्थात् सानो थियो, तापनि आधुनिक विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि थियो। कुनै पनि वस्तुलाई यस टेलिस्कोपबाट हेर्दा 40 गुणा ठुलो देखिन्थ्यो। यसको सहायताले न्युटनले बृहस्पतिका उपग्रहहरू समेत देख्न सक्थे। न्युटनले विज्ञानका क्षेत्रमा एकपछि अर्को महत्त्वपूर्ण योगदान दिँदै गए। उनका योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान गुरुत्वाकर्षण सम्बन्धी नियम हो। न्युटन एक दिन बगैँचामा बसेका थिए। उनले त्यस बेला रुखबाट स्याउ खसेको देखे। स्याउ माथिबाट किन भुइँमा खस्यो? उनको मनमा जिज्ञासा भरियो। धेरै चिन्तन मनन र अनुसन्धानपछि न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले पत्ता लगाएको नियमअनुसार दुई पिण्ड बीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुन्छ, तसर्थ बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्छ। यही नियमअनुसार पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि परिक्रमा गर्छ। यसै नियमअनुसार बलको कारणले चन्द्रमा पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि परिक्रमा गर्छ। आधुनिक विज्ञानको क्षेत्रमा न्युटनले महत्त्वपूर्ण योगदान दिए। उनले टेलिस्कोपको आविष्कार गरे। उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले प्रकाश सम्बन्धी सिद्धान्त प्रतिपादन गरे। उनी विज्ञान जगतमा दार्शनिक, वैज्ञानिक र भौतिक शास्त्रीहरूको नजरमा निकै माथि उठे। उनले थुप्रै मान सम्मान र पुरस्कारहरू पाए। उनले विज्ञानको क्षेत्रमा दिएको योगदानलाई कदर गर्दै ब्रिटिस सरकारले सरको उपाधिबाट विभूषित गरियो। त्यसपछि उनी आइज्याक न्युटनबाट सर आइज्याक न्युटन भए। उनले आफ्नो सम्पूर्ण जीवन खोज र अनुसन्धानमै खर्चिए। उनले आफ्नो जीवनको अन्त्यतिर आफ्ना आविष्कारहरूलाई समेटेर प्रिन्सिपिया पुस्तक लेखे। उनको यो पुस्तकलाई विज्ञान जगतमा देखा परेको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। विज्ञान जगतका महान वैज्ञानिक न्युटनको मार्च 20 सन् 1727मा 85 वर्षको उमेरमा निधन भयो। उनी यस संसारमा नरहे पनि आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानले गर्दा अमर छन्। उनका महान कार्यले जीवनमा सङ्घर्ष गर्न र नयाँ नयाँ रहस्यहरूको खोजी गर्ने प्रेरणा दिएको छ भनेर सर आइज्याक न्युटनको यो जीवनी सकिएको छ। त न्युटन एकदमै प्रतिभा भएका, बौद्धिक क्षमता भएका व्यक्ति थिए। उनले विज्ञान क्षेत्रमा, विज्ञानको जगतमा धेरै महत्त्वपूर्ण योगदान दिएका छन्। यदि आज न्युटन नहुने हो भने, न्युटन जन्मेका थिएनन् भने विज्ञानले जुन अहिले फड्को मारेको छ, यो फड्को अझै पनि मार्नलाई हाम्रो विश्वका वैज्ञानिकहरूलाई कैयौँ वर्षसम्म लाग्न सक्थ्यो। न्युटनले आफ्नो लामो खोज र अनुसन्धानमा पानी घडी पत्ता लगाएका थिए। भनेको जुन पानीको फोरा छ त्यो फोराबाट चल्ने घडी पत्ता लगाएका थिए। त्यस्तै घामबाट चल्ने घडी पनि उनले पत्ता लगाएका थिए। जुन वायु घट्ट छ, वायुको वेगबाट चल्ने मेसिन पनि उनले बनाएका थिए। त्यस्तै गरिकन जुन क्याल्कुलस र बाइनोमियल सिद्धान्तको आविष्कार पनि उनैले गरेका थिए। क्याल्कुलस अहिले हाम्रो जुन गणित छ, गणितमा एकदमै धेरै प्रयोग हुन्छ। क्याल्कुलस बिना गणितीय हिसाबहरू हामीलाई गर्न एकदमै गाह्रो हुन्छ। त्यस्तै गरिकन उनले यो सूर्यको प्रकाशको लामो अनुसन्धान गरिसकेपछि के कुरा थाहा पाए भन्दा सूर्यको जुन किरण हुन्छ त्यो हेर्दाखेरि सेतो देखिन्छ, तर यो भित्र 7वटा रङ हुन्छ भन्ने कुरा पनि उनले पत्ता लगाए र यो 7वटा रङलाई मिसायो भने सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा उनले प्रमाणित पनि गरे।
जुन तपाईँहरूले इन्द्रणी देख्नुहुन्छ आकाशमा, सातवटा तपाईँले रङ देख्नुहुन्छ नि सप्तरङ्गी, त्यो भनेको सूर्यको किरण नै हो। सूर्यको किरण जब पानीको फोहरामा ठोक्किन्छ र हामीले यहाँबाट यस्तो एङ्गलले कोणबाट हेर्दाखेरि चाहिँ त्यो इन्द्रणी जस्तो देखिन्छ। त त्यो सूर्यको किरण नै हो जुन सर आइज्याक न्युटनले पत्ता लगाएका थिए। त्यस्तै गरिकन सर आइज्याक न्युटनले चाहिँ प्रकाशको लाइटको अध्ययनबाट सन् 1668 एकदम नयाँ किसिमको चाहिँ टेलिस्कोपको आविष्कार गरेका थिए। टेलिस्कोप भनेको चाहिँ दूरदर्शन यन्त्र हो जसले टाढाको वस्तुहरूलाई नजिकै देखाउन सक्छ। र यो जुन टेलिस्कोप थियो 1668 बनाएको टेलिस्कोप, यो चाहिँ जम्मा 3 सेन्टिमिटर लामो थियो। भने कति सानो थियो, 3 सेन्टिमिटर भनेको कति हो, एकदमै छोटो। र यो टेलिस्कोपले चाहिँ 40 गुणा ठुलो दृश्यहरू देख्न सकिन्थ्यो। एउटा कमिलालाई तपाईँले हेर्नुभयो भने त्यो कमिला 40 गुणा ठुलो देखिन्थ्यो भने सोच्नुहोस् कस्तो खतरा टेलिस्कोप बनाएका थिए न्युटनले। उनले यो टेलिस्कोपको प्रयोगबाट जुन जुपिटर ग्रह छ, बृहस्पति ग्रह छ, ओ त्यसका उपग्रहहरूको बारेमा उनले खोज अनुसन्धान गर्ने गर्थे। त्यहाँ जुपिटरको, बृहस्पतिको उपग्रह पनि यहाँ पृथ्वीमा त्यो टेलिस्कोपको प्रयोगबाट देखिन्थ्यो। भने चाहिँ एकदम कस्तो चाहिँ खतरा आविष्कार गरेका थिए सर आइज्याक न्युटनले। त्यस्तै सर आइज्याक न्युटनको सबैभन्दा महत्त्वपूर्ण योगदान भनेको चाहिँ गुरुत्व आकर्षण बल हो, ग्राभिटेसनल फोर्स हो। यो फोर्स उनले कसरी पत्ता लगाएका थिए भन्दाखेरि एक दिन चाहिँ रुखमा मजाले ढल्केर बसिरहेका थिए, स्याउको रुखमा। अनि स्याउको रुखबाट त्यो स्याउ जुन छ माथिबाट तल झऱ्यो। यसरी तल झर्दाखेरि न्युटनले सोचे यो स्याउ माथिबाट तल किन झऱ्यो, किन उडेर माथि गएन, तल किन झऱ्यो भनेर यसरी खोज अनुसन्धान पागल जसरी गरेको गर्दाखेरि उनले पत्ता लगाए त यो त गुरुत्व आकर्षण बलले गर्दा पो रहेछ त। कुनै पनि दुईटा पिण्डहरू छ भने दुई पिण्डहरूका बीचमा एक प्रकारको बल हुन्छ, एउटा पिण्डले अर्को पिण्डलाई तान्छ, अर्को पिण्डले एउटा पिण्डलाई तान्छ, हो यो भनेको नै गुरुत्व आकर्षण बल हो भनेर उनले पत्ता लगाए। यही गुरुत्व आकर्षण बलको कारणले गर्दाखेरि चाहिँ पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि घुम्छ। त्यस्तै चन्द्रमा पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि घुम्छ भन्ने कुरा पनि सर आइज्याक न्युटनले पत्ता लगाए। त यस्ता महान वैज्ञानिक सर आइज्याक न्युटनले विज्ञान जगतमा दार्शनिक, वैज्ञानिक र भौतिक शास्त्रीहरूको नजरमा निकै महत्त्वपूर्ण काम गरे। उनले थुप्रै मान सम्मानहरू, प्रतिष्ठा, पुरस्कारहरू कमाए र उनको विज्ञानको क्षेत्रमा यो योगदानलाई कदर गर्दै ब्रिटिस सरकारले आइज्याक न्युटनलाई सरको उपाधिबाट विभूषित गरियो। त्यही भएर हामी आइज्याक न्युटनलाई सर आइज्याक न्युटन भन्छौँ। कसैले पनि अहिले आइज्याक न्युटन भन्दैन, सबैले सर आइज्याक न्युटन भन्छ। त यो उपाधि हो उनलाई दिएको। र तपाईँहरूलाई यदि सर आइज्याक न्युटनको चाहिँ आविष्कारहरूको बारेमा जानकारी चाहिएको छ भने एउटा पुस्तक किन्नुहोस्, प्रिन्सिपिया हो। यो पुस्तकमा चाहिँ सर आइज्याक न्युटनले आफ्नो आविष्कारहरूको बारेमा लेख्नु भएको छ। त यसरी विज्ञानका क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान दिने क्रममा चाहिँ सर आइज्याक न्युटनको मार्च 20 सन् 1727 85 वर्षको उमेरमा निधन भयो। उनी यस संसारमा अहिले नरहे पनि उनका जुन आधुनिक विज्ञानका क्षेत्रमा दिएका योगदानहरू छन् ती अझै अमर छन्, अझै पनि हामीले पढ्नुपर्ने हुन्छ। त उनको यो जीवनीबाट हामीले के शिक्षा लिन सक्छौँ भने उनको जस्तै कडा मेहनत, परिश्रम गरेर, सङ्घर्ष गरेर हामी अघि बढ्न सक्छौँ, जीवनमा सफल हुन सक्छौँ, नयाँ चाहिँ रहस्यहरूको खोज अनुसन्धान हामीले गर्न सक्छौँ भन्ने शिक्षा हामीले यस पाठबाट पाउन सक्छौँ। अब यस पाठमा रहेका शब्द अर्थतिर हामी ध्यान दिउँ भाइ बहिनीहरू। ल हेरौँ, पहिलो शब्द छ अद्भुत। अद्भुत भनेको चाहिँ एकदम अनौठो किसिमको, अचम्म किसिमको, अद्भुत, क्या राम्रो अद्भुत। अर्को जाउँ, सामर्थ्य भनेको छ। सामर्थ्य भनेको चाहिँ एबिलिटी, क्यापासिटी होइन, शक्ति, क्षमता, योग्यता भनेको चाहिँ सामर्थ्य हो। अर्को शब्दमा जाउँ, सङ्घर्षमय भनेको छ। सङ्घर्षमय भनेको चाहिँ एकदमै सङ्घर्षले भरिएको होइन, दुःख पीडाले भरिएको ल हामी सङ्घर्षमय भन्छौँ। अर्को जाउँ, पानी घडी। पानी घडी भनेको के हो त? पानीबाट चल्ने घडी, जुन पानीको फोहरा हुन्छ, फोर्स हुन्छ, बल हुन्छ, त्यो पानीको फोहराबाट जुन घडी चल्छ त्यसलाई पानी घडी भनिन्छ। अर्कोमा जाउँ, धूप घडी। धूप घडी भनेको चाहिँ
धुपबाट चल्ने घडी, घामबाट चल्ने घडी, होइन, सोलार घडी भनेर भनिन्छ त्यसलाई। अर्को वायुघट्ट। वायुघट्ट भनेको चाहिँ वायुको वेगबाट चल्ने जुन मेसिन छ त्यसलाई वायुघट्ट भनिन्छ। वायुको वेगबाट, हावाको वेगबाट चल्ने मेसिन। अर्को शब्दमा जाउँ, क्यालकुलस। क्यालकुलस भनेको चाहिँ यो बीजगणितको एउटा महत्त्वपूर्ण भाग हो। बीजगणितको महत्त्वपूर्ण भागलाई हामी भन्छौँ क्यालकुलस, अथवा बीजगणितको चाहिँ एउटा महत्त्वपूर्ण अंश हो क्यालकुलस। अर्कोमा जाउँ, प्रिज्म भनेको छ। प्रिज्म भनेको चाहिँ त्रिभुज आकारको एउटा ठोस वस्तु हो। त्रिभुज आकारको ठोस वस्तुलाई हामी भन्छौँ प्रिज्म, ट्रायङ्गल सेपको हुन्छ है। अर्को जाउँ, टेलिस्कोप। टेलिस्कोपलाई हामी भन्छौँ दूरदर्शन यन्त्र। भन्नुको मतलब एकदमै परपरको, टाढा टाढाको वस्तुहरूलाई चाहिँ नजिकै देखाउन सक्ने यन्त्र हो टेलिस्कोप। अर्को जाउँ, गुरुत्वाकर्षण। गुरुत्वाकर्षण भनेको चाहिँ कुनै पनि दुईटा पिण्डहरू बीचको जुन आकर्षण बल छ त्यसलाई हामी भन्छौँ गुरुत्वाकर्षण। पृथ्वीमा हुने जुन आकर्षण शक्ति छ त्यसलाई पनि हामी गुरुत्वाकर्षण भनेर भन्छौँ है। अर्को जाउँ, द्रव्यमान भनेको छ। द्रव्यमान भनेको चाहिँ तौलसँग सम्बन्धित, होइन, पिण्ड भनेर भन्छौँ, मास है अङ्ग्रेजीमा। त्यस्तै गरिकन अर्को जाउँ, परिक्रमा। परिक्रमा भनेको चाहिँ वरिपरि घुम्ने कामलाई हामी परिक्रमा भनेर भन्छौँ। तपाईँहरू मन्दिरहरूको परिक्रमा गर्नुहुन्छ, सूर्यको परिक्रमा ग्रहहरूले गर्छन् भनेको वरिपरि घुम्ने काम गर्छन् भनेर भनेको है परिक्रमा भनेको। अर्को छ प्रिन्सिपिया। प्रिन्सिपिया भनेको चाहिँ न्युटनको एकदमै प्रसिद्ध पुस्तक हो, प्रसिद्ध किताब हो, जसमा उनले चाहिँ आफ्ना आविष्कारहरूका बारेमा लेखेका छन् है। ल त अब यस पाठका जुन अभ्यासहरू छन् ती अभ्यासतिर हामी हेरौँ भाइ बहिनीहरू। के कस्ता अभ्यासहरू दिएका छन्, हामीलाई यहाँ प्रश्न उत्तरहरू दिएका छन्। त्यस्तै गरिकन जोडा मिलाऊ, कोष्टकमा चाहिँ खाली ठाउँ भएर ठिक बेठिक छुट्याऊ जस्ता अभ्यासहरू दिएका छन्, हामी हेरौँ है। ल 1 नम्बरमा हेरौँ, पाठका अनुच्छेद पालै पालो गरी सबैले सस्वर वाचन गर भनेको छ। त जुन पाठका अनुच्छेदहरू छन् तपाईँहरूले स्वर निकालेर वाचन गर्नु पर्यो, पढ्नु पर्यो, आफ्नो कक्षामा शिक्षकहरूलाई, साथीहरूलाई सुनाउनु पर्यो, आफ्नो घरमा दाजु दिदीलाई, बुवा आमालाई सुनाउनु पर्यो। ठिक छ, यो पाठ पढ्नु होला है। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2मा चाहिँ हेर्नुहोस्, उत्तर भन भनेको छ। यहाँ हामीलाई प्रश्नहरू सोधिएका छन्, त यी प्रश्नहरूको हामीले उत्तर भन्नुपर्ने छ। मतलब तपाईँहरू चाहिँ उत्तर लेख्नु होला र एकदमै एक वाक्यमा एकदम छोटो उत्तर लेख्नुहोस् है त यसको। त हेरौँ, क नम्बरमा छ, मानवको जीवन किन सुखी र सम्पन्न बनेको छ भनेर भनेको छ। त किन भनेको छ त, वैज्ञानिक आविष्कारको उपलब्धिले गर्दाखेरि चाहिँ मानिसको जीवन सुखी र सम्पन्न बनेको छ है। ल अर्कोमा जाउँ, न्युटनको पालन पोषण र हेरचाह किन न्युटनकी हजुरआमाले गर्नु पर्यो भनेर भनेको छ। त न्युटनको पालन पोषण र हेरचाह उनकी आमाको दोस्रो विवाह भएपछि उनकी हजुरआमाले गर्नु पर्यो, होइन। उनकी आमाको दोस्रो चाहिँ के भयो त, विवाह भयो। अब कसले हेर्ने त न्युटनलाई, त्यही भएर उनकी हजुरआमाले हेर्नुभएको थियो। अर्कोमा जाउँ, न्युटन किन खेतमा काम गर्न तयार भएनन् भनेर भनेको छ। त किन खेतमा काम गर्नुभन्दा अरू अनुसन्धान गर्न मन लागेकाले न्युटन खेतमा काम गर्न तयार भएनन्। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। अर्को प्रश्नमा जाउँ, न्युटनले सन् 1667 के कुराको आविष्कार गरे भनेको छ। त न्युटनले सन् 1667 चाहिँ क्यालकुलसको आविष्कार गरे, होइन। क्यालकुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ल अब यहाँ हामीलाई अर्को अभ्यास छ, ठिक बेठिक छुट्याऊ भनेर। हामीलाई यहाँ वाक्यहरू दिएको छ। ठिक हो भने हामीले ठिक लेख्नु पर्यो, बेठिक हो भने हामीले बेठिक लेख्नु पर्यो। ल हेरौँ, क नम्बरमा छ, न्युटन सरको उपाधि पाएपछि सर आइजक न्युटन भएका हुन्, हो कि होइन। त न्युटनलाई जब सरको उपाधि दियो उनी सर आइजक न्युटन भएका हुन्, त्यसैले यो एकदम ठिक वाक्य हो, त्यही भएर ठिक लेख्नु पर्यो। अर्कोमा जाउँ, न्युटनले प्रकाश सम्बन्धी सिद्धान्तको प्रतिपादन गरे भनेको छ। त प्रकाश सम्बन्धी सिद्धान्तको उनले प्रतिपादन गरेकै हुन्, त्यही भएर यो पनि एकदम ठिक वाक्य हो। ल अर्कोमा जाउँ, अर्को वाक्य छ हेर्नुहोस्, न्युटन 29 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए भनेर भनेको छ। त न्युटन 29 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भएका हो त होइनन्। न्युटनलाई चाहिँ
19 वर्षको उमेरमा क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना गरिएको थियो है। 19 वर्षको उमेरमा, 29 वर्षको उमेरमा होइन। त्यही भएर यो एकदम बेठिक वाक्य हो, त बेठिक लेख्नु पर्यो। अर्को जाउँ। अर्को प्रश्न छ हेर्नुहोस्। अर्को वाक्य छ, न्युटनले सन् 1967 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे भनेर भनेको छ। त यो ठिक वाक्य हो कि बेठिक वाक्य हो? यो एकदम बेठिक वाक्य हो है, किनकि न्युटनले 1768 मा चाहिँ यो 3 सेन्टिमिटर 3.3 सेन्टिमिटर लामो चाहिँ टेलिस्कोपको आविष्कार गरेका थिए, 1968 मा होइन है। त्यसैले यो पनि बेठिक वाक्य हो, त यहाँ लेख्नु पर्यो बेठिक। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास हेर्नुहोस्, 4 नम्बरको अभ्यास छ। कोष्टकबाट ठिक उत्तर छानेर खाली ठाउँ भर भनेको छ। त यहाँ हामीलाई वाक्यहरू दिएको छ, हामीले यहाँबाट ठिक शब्दहरू छानेर चाहिँ खाली ठाउँ भर्नु पर्यो है त। ल हेर्नुहोस्, क नम्बरमा छ, आइज्याक न्युटनको जन्म सन् ड्यासमा भएको थियो। कतिमा? 1642 मा, 1742 मा, 1842 मा। कहिले भएको थियो? 1642 डिसेम्बर 25 मा भएको थियो है। त्यही भएर 1642। ल अर्को जाउँ। न्युटनको प्रसिद्ध किताबको नाम ड्यास हो, के हो? माई लाइफ इज ब्युटिफुल गेम हो कि प्रिन्सिपिया हो कि ओरिजिन अफ स्पेसिज हो? कुन हो त भन्दा प्रिन्सिपिया हो है। यो पुस्तकमा उनले आफूले गरेका जुन आविष्कारहरू छन् त्यसको बारेमा लेखेका छन्। त्यसैले न्युटनको प्रसिद्ध किताब प्रिन्सिपिया हो। तपाईले यहाँ प्रिन्सिपिया लेख्नु पर्यो। अर्कोमा जाउँ। अर्को वाक्य छ, न्युटन ड्यास वर्षको उमेरमा विद्यालयमा भर्ना भए भनेको छ। कति वर्षको उमेरमा चाहिँ न्युटन विद्यालय भर्ना भएका थिए? 10 वर्ष, 12 वर्ष र 15 वर्ष। ल भन्नुहोस् त, कति वर्षको उमेरमा चाहिँ विद्यालयमा भर्ना भएका थिए त? 12 वर्षको उमेरमा है। उनलाई ग्रान्थाको किङ स्कुलमा भर्ना गरिएको थियो है, 12 वर्षको उमेरमा। त 12। ल अब अर्को वाक्यमा जाउँ। अर्को वाक्य के छ भने, न्युटनले ड्यासको आविष्कार गरे। के को आविष्कार गरे? टेलिभिजनको कि टेलिस्कोपको कि टेलिफोनको? भन्दा उनले टेलिस्कोपको आविष्कार गरेका हुन् है। टेलिस्कोपको। टेलिभिजनको आविष्कार जोन लगी बियर्डले गरेका हुन्। टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राहम बेलले गरेका हुन् है। न्युटनले चाहिँ टेलिस्कोपको आविष्कार गरेका हुन्। अर्कोमा जाउँ। ब्रिटिस सरकारले न्युटनलाई ड्यासको उपाधिबाट सम्मानित गर्यो। के को उपाधिबाट? महान वैज्ञानिक, सर अनि ज्याक। कुन उपाधि भन्दा सर उपाधिबाट चाहिँ ब्रिटिस सरकारले उनलाई न्युटनलाई सम्मानित गरेको थियो। त्यही भएर हामी अहिले के भन्छौँ त? सर आइज्याक न्युटन भनेर भन्छौँ नि है। ल अब अर्को अभ्यास छ हेर्नुहोस्, 5 नम्बरको अभ्यास, जोडा मिलाऊ भनेर। अब यहाँ हामीलाई पदावलीहरू दिएको छ र तिनीहरूको मिति दिएको छ हैन। त्यो हामीले जोडा मिलाउनु पर्ने छ। त हेरौँ, न्युटनको जन्म कहिले भएको थियो? सन् 1600 कतिमा त? 42 मा। तपाईले यहाँ जोडा मिलाउनु पर्यो, सन् 1642। ल अब अर्कोमा जाउँ। क्याल्कुलसको आविष्कार। क्याल्कुलसको आविष्कार न्युटनले कहिले गरेका थिए भन्दा 1667 मा है। त्यही भएर 1667। ल अर्को हेरौँ, नयाँ टेलिस्कोपको आविष्कार। नयाँ टेलिस्कोपको आविष्कार कहिले गरेका थिए? 1668 मा गरेका थिए है न्युटनले। त्यही भएर 1668। ल अर्को हेरौँ, न्युटनको मृत्यु। न्युटनको मृत्यु कहिले भएको थियो त? 1727 मा चाहिँ मार्च 20 तारिकका दिन भएको थियो। त 1727
27। अनि अन्तिम छ हेर्नुहोस् न्युटनको टेलिस्कोपको लम्बाइ। न्युटनको टेलिस्कोपको लम्बाइ कति हो त भन्दा 3.3 सेन्टिमिटर हो है। तपाईले यसरी जोडा मिलाउनु पर्यो। ल त अब हामी अर्को अभ्यासमा जाउँ। 6 नम्बरको अभ्यासमा तलका प्रश्नहरूको उत्तर देऊ भनेर भनेको छ। यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ र यिनीहरूको उत्तर चाहिँ हामीले लेख्नुपर्ने छ है। त हेर्नुहोस् क नम्बरको प्रश्न छ आइजाक न्युटनको बाल्यकाल किन सङ्घर्षमय बन्न पुग्यो भनेको छ। जुन आइजाक न्युटन थिए उनको चाहिँ जुन बाल्यकाल छ, बाल्य अवस्था छ, किन सङ्घर्षमय रह्यो त, किन सङ्घर्ष नै सङ्घर्षले भरियो भनेर हामीलाई प्रश्न सोधिएको छ। त्यसको उत्तर कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले महान वैज्ञानिक सर आइजाक न्युटनको जन्म सन् 1642 डिसेम्बर 25 का दिन ब्रिटेनमा भएको थियो। पिता आइजाक न्युटन सिनियर र माता हाना एसिकपका कोखबाट जन्मिएका न्युटनको बाल्यकाल सङ्घर्षमय बन्न पुग्यो। उनी जन्मिनुभन्दा पहिले नै उनका पिताको निधन भएको र उनी जन्मिएपछि उनकी आमाले दोस्रो विवाह गरी अर्कैसँग गएकी हुनाले उनको बाल्यकाल कष्टपूर्ण बन्यो। बालकका लागि आमा बुवाको माया एकदमै आवश्यक पर्छ। यिनका अभावमा चाहिँ बालकले निकै दुःख पाउँछ। न्युटन जन्मनुभन्दा अगाडि नै पिताको निधन भएकाले बुबाको माया र स्नेहबाट उनी टाढा भए र आमाले पनि सानैमा चाहिँ छाडेको कारणले उनको बाल्यकाल निकै दुःखपूर्ण भयो। पछि आमाले दोस्रो विवाह गरिसकेपछि चाहिँ उनको न्युटनको पालन पोषण उनकी मावलकी हजुरआमाले चाहिँ गर्नुभएको थियो। यसरी न्युटनको पिताको निधन र आमाले पनि अर्कैसँग बिहा गरेपछि उनको बाल्यकाल सङ्घर्षमय बन्न पुग्यो भनेर तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है। ल अर्को प्रश्नमा जाउँ। न्युटनले प्रकाश सम्बन्धी के कस्ता कुराहरू पत्ता लगाए भनेर प्रश्न छ। त के कस्ता कुरा पत्ता लगाए, कसरी यसको उत्तर लेख्ने भन्दा यसरी लेख्नुहोस् कि प्रतिभाशाली व्यक्ति न्युटनले धेरै यन्त्रहरूको आविष्कारका साथै क्यालकुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे। यसको आविष्कारपछि उनले प्रकाश र रङका विषयमा अध्ययन र अनुसन्धान गर्न थाले। उनको लामो खोज र अनुसन्धानपछि सूर्यको प्रकाश हेर्दा सेतो देखिए पनि यो चाहिँ 7वटा रङ्गको समूहले बनेको हुन्छ भनेर पत्ता लगाए। उनले यी 7 रङलाई प्रिज्मका सहायताले अलग अलग गर्न सकिने तथ्य पनि अघि सारे। उनले यिनै 7 रङलाई मिसाएर सेतो रङमा बदल्न सकिन्छ भन्ने कुरा पनि पत्ता लगाए। उनले प्रकाशको यस अध्ययनबाट सन् 1668 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार समेत गरे। यसरी न्युटनले अध्ययन तथा अनुसन्धानबाट प्रकाश सम्बन्धी धेरै कुरा पत्ता लगाए भनेर हामीले उत्तर लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। टेलिस्कोपको आविष्कारलाई किन आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो भनेर भनेको छ। जुन टेलिस्कोपको आविष्कार भयो त्यसलाई चाहिँ यो मोडर्न साइन्सको क्षेत्रमा, आधुनिक विज्ञानको क्षेत्रमा चाहिँ किन एकदमै महत्त्वपूर्ण उपलब्धि मानियो भनेर प्रश्न छ। त यसको उत्तर यसरी लेख्नु होला कि न्युटनले लामो खोज र अनुसन्धानबाट धेरै कुरा र सिद्धान्त आविष्कार गरे, पत्ता लगाए। उनले गरेका काममध्ये प्रकाश सम्बन्धी अध्ययन एकदमै महत्त्वपूर्ण मानिन्छ। उनले प्रकाशको अध्ययनबाट सन् 1668 मा नयाँ किसिमको टेलिस्कोपको आविष्कार गरे। न्युटनको यो टेलिस्कोप जम्मा 3.3 सेन्टिमिटरको मात्र थियो र यो आधुनिक विज्ञानको क्षेत्रमा यस्तो खालके आविष्कार अहिलेसम्म भएको थिएन। कुनै पनि वस्तुलाई चाहिँ यो टेलिस्कोपबाट हेर्दा 40 गुणा ठुलो देखिन्थ्यो। यसले हेर्दा टाढाको मात्र होइन, बृहस्पति ग्रहको सम्मको चाहिँ उपग्रह देखिन्थ्यो। त्यही भएर यो टेलिस्कोपको आविष्कारलाई चाहिँ आधुनिक विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानियो भनेर हामीले लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ।
न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियममा के कस्ता विचारहरू समेटिएका छन् भनेर भनेको छ। त जुन गुरुत्वाकर्षणको नियम छ त्यसमा के कस्ता विचारहरू चाहिँ समेटिएका छन् त भनेर हामीलाई प्रश्न सोधिएको छ है। त यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ कि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम आधुनिक विज्ञानका क्षेत्रमा छुट्टै महत्त्व राख्ने खालको विषय हो। उनले धेरै चिन्तन मनन र आकर्षणको अनुसन्धानपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका हुन्। गुरुत्वाकर्षणको नियम अनुसार दुई पिण्ड बिचमा चाहिँ भएको आकर्षण हो। त्यसकारण बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्छ। यही नियम अनुसार पृथ्वी सूर्यतिर आकर्षित हुन्छ र सूर्यको वरिपरि परिक्रमा गर्छ। त्यस्तै यही नियम अनुसार चन्द्रमा चाहिँ पृथ्वीतिर आउँछ, पृथ्वीतिर आकर्षित हुन्छ र पृथ्वीको वरिपरि परिक्रमा गर्छ। यस्ता विचारहरूले गर्दाखेरि चाहिँ यस्ता विचारहरूमा चाहिँ न्युटनको गुरुत्वाकर्षणको नियम समेटिएका छन् भनेर लेख्न सक्नुहुन्छ है। ल अर्को प्रश्नमा जाउँ। पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्नु र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नुको कारण के हो भनेर हामीलाई सोधेको छ है। त न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार के हुन्छ त, जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुन्छ हो। यही नियम अनुसार पृथ्वीभन्दा सूर्यको बल चाहिँ धेरै छ हैन, धेरै भएकोले चाहिँ पृथ्वीले सूर्यको परिक्रमा गर्छ। त्यस्तै गरिकन चन्द्रमा भन्दा पृथ्वी चाहिँ दोब्बर ठुलो भएकाले चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। यसरी पृथ्वीभन्दा सूर्य र चन्द्रमाभन्दा पृथ्वीको बल धेरै भएर आफूतिर आकर्षण गर्नु नै पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्नु र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नुको कारण हो भनेर लेख्न सक्नुहुन्छ है। अब अर्को प्रश्नमा जाउँ। न्युटनले जीवनमा के कस्ता मान सम्मानहरू पाए भनेको छ। त आधुनिक विज्ञानका क्षेत्रमा ठुलो योगदान दिने न्युटनले जीवनमा धेरै प्रकारका मान सम्मान पाए। उनले धेरै सङ्घ संस्थाहरू र राष्ट्रहरूबाट चाहिँ मान सम्मान र पुरस्कार पाए। ती पुरस्कारहरूमध्ये उनले विज्ञान क्षेत्रमा दिएको विशिष्ट योगदानको कदर गर्दै ब्रिटिस सरकारले सरको उपाधिद्वारा विभूषित र सम्मानित गर्यो। त्यसपछि उनी संसारभर सर आइजाक न्युटन नामले प्रसिद्ध भए भनेर हामीले लेख्न सक्छौँ है। ल अन्तिम प्रश्न छ, सर आइजाक न्युटनको जीवनीबाट कस्तो प्रेरणा पाउन सकिन्छ भनेर भनेको छ। त यसको हामीले उत्तर यसरी लेख्न सक्छौँ कि सर आइजाक न्युटनको जीवनीबाट संसारमा जन्म लिएपछि केही न केही ठोस काम गर्नुपर्छ, त्यो ठोस काम गर्न कहिले पनि पछि पर्नु हुँदैन भन्ने प्रेरणा पाइन्छ। यस्तै सङ्घर्षपूर्ण जीवनका बीच उनले आफ्नो जीवनलाई लामो समयसम्म खोज र अनुसन्धानमा लगाएका थिए। उनले अति नै मेहनत गरेर विभिन्न यन्त्रहरूका साथै क्याल्कुलस र बाइनोमियल सिद्धान्तको पनि आविष्कार गरेका थिए। नयाँ किसिमको टेलिस्कोपको आविष्कार, गुरुत्वाकर्षण सम्बन्धी नियम, प्रकाश सम्बन्धी सिद्धान्त प्रतिपादन जस्ता कार्यहरूले गर्दा उनी महान वैज्ञानिकका रूपमा संसारभरि चिनिए। उनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिए बापत विभिन्न मान सम्मान समेत पाए। त्यसैले मानिसले निरन्तर नयाँ नयाँ खोज र अनुसन्धानमा लाग्नुपर्ने, केही गर्न सके त्यसको प्रतिफल पनि पाइने जस्ता प्रेरणाहरू सर आइजाक न्युटनको जीवनीबाट पाउन सकिन्छ भनेर तपाईँहरूले यसको उत्तर चाहिँ अलि राम्रोसँगले लामो तरिकाले लेख्न सक्नुहुन्छ। अब यही कुरालाई तपाईँले छोट्याएर पनि चाहिँ लेख्न सक्नुहुन्छ है। अब अर्को अभ्यास, अर्को प्रश्न छ हेर्नुहोस्। यहाँ 7 नम्बरको चाहिँ प्रश्न छ, सर आइजाक न्युटनले गरेका आविष्कारहरूले मानव जीवनमा कस्तो प्रभाव परेको छ, आफ्नो विचार लेख भनेर भनेको छ। त जुन सर आइजाक न्युटनले आविष्कारहरू गरे, टेलिस्कोपको आविष्कार गरे, गुरुत्वाकर्षण सम्बन्धी नियमको आविष्कार गरे,
त्यस्तै गरिकन क्यालकुलस र बाइनोमियल सिद्धान्तको आविष्कार उनले गरेका थिए। सूर्यको सेतो रङ चाहिँ सेतो देखिन्छ, यो सेतो रङ चाहिँ 7 प्रकारका रङहरूले बनेको हुन्छ भन्ने कुरा पनि उनले पत्ता लगाएका थिए। त यी कुराहरूले मानव जीवनमा कस्तो प्रभाव पारेका छन् भनेर हामीलाई प्रश्न सोधिएको छ। त यसको उत्तर हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि सर आइजक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा मानव जीवनलाई काम लाग्ने धेरै कुराहरूको आविष्कार गरेका छन्। यसले मानव जीवनमा एकदमै ठुलो प्रभाव परेको छ। सर आइजक न्युटनले पानी घडी, धूप घडी, वायु घट्ट, क्यालकुलस र बाइनोमियलको सिद्धान्त, टेलिस्कोप र गुरुत्वाकर्षण सम्बन्धी नियमहरू पत्ता लगाएका थिए। उनले टेलिस्कोपको आविष्कार गरेर 40 गुणा ठुलो देखिने कुरा पनि पत्ता लगाए। यसको सहायताले मानवले ग्रह उपग्रह समेत देख्न सक्ने भयो। यस्तै उनले गुरुत्वाकर्षण सम्बन्धी नियमले मानवको चिन्तन र सोचाइमा एकदमै ठुलो परिवर्तन ल्याइदियो। त्यसै गरी उनको प्रकाश सम्बन्धी सिद्धान्त, पानी घट्ट, धूप घडी, वायु घट्ट आदिको निर्माण र क्यालकुलस तथा बाइनोमियलको सिद्धान्तको आविष्कारले मानव जीवनमा ठुलो हलचल मचाइदियो। मानव सभ्यतालाई नै ठुलो फड्को मार्न सक्ने खालका आविष्कारहरूका कारणले मानव जीवनको सोचाइ, व्यवहार र क्रियाकलापमा समेत एकदमै ठुलो प्रभाव परेको छ भनेर हामीले लेख्न सक्छौँ। ठिक छ ल, अब अर्को अभ्यासमा जाउँ। भाव स्पष्ट पार भनेर 8 नम्बरको अभ्यास छ। त हेर्नुहोस्, क नम्बरमा के भनेको छ त, आधुनिक विज्ञानका जगतमा न्युटन वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूको नजरमा निकै माथि उठे भनेर भनेको छ। अब यो कुराले भन्न खोजेको चाहिँ अर्थ के हो, यसको भाव के हो, यसलाई हामीले स्पष्ट पार्नुपर्ने छ, खुलाएर लेख्नुपर्ने छ है। यसको अलिकति लामो तरिकाले उत्तर तपाईँले लेख्नुपर्छ। त यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ कि आधुनिक विज्ञानका जगतमा संसारमा देखा पर्ने थुप्रै वैज्ञानिकहरूमध्ये सर आइजक न्युटन पनि एक वैज्ञानिक हुन्। उनले विज्ञानका क्षेत्रमा थुप्रै कुराहरूको खोज र अनुसन्धान गरेर धेरै कुरा पत्ता लगाउनुका साथै सिद्धान्तहरू पनि प्रतिपादन गरे। न्युटनको आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदान एकदमै महत्त्वपूर्ण भएकाले उनलाई वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूले निकै सम्मानका साथ हेरे। सानातिना कामले मानिस त्यसै चिनिँदैन। उनले संसारमै हलचल पैदा गर्ने काम गरेको छ भने मात्रै मानिसहरू उसप्रति आकर्षित हुन्छन्। त्यसै गरिकन न्युटनले विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिएका कारण उनीप्रति वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरू कृतज्ञ बने। न्युटनले देखेको बाटोमा अग्रसर हुँदै उनी पछिका पुस्ताले अनेकौं आविष्कार गरे। त्यसैको प्रतिफलको रूपमा आजको दुनियाँ रमाइरहेको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल, अर्को चाहिँ वाक्यमा जाउँ। हेर्नुहोस्, धेरै चिन्तन, मनन र अनुसन्धानपछि न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाए भनेर भनेको छ। त्यसलाई कसरी हामीले व्याख्या गर्न सक्छौँ भन्दाखेरि, खोज र अनुसन्धानको कार्य आफैमा सजिलो हुँदैन। अत्यन्तै कठोर परिश्रमबाट मात्रै वैज्ञानिकहरूले नयाँ कुरा पत्ता लगाएका हुन्छन्। न्युटनले पनि धेरै मेहनतपछि, धेरै परिश्रमपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। न्युटनले निकै लामो समयसम्मको खोज र अनुसन्धानबाट चाहिँ गुरुत्वाकर्षणको नियम पत्ता लगाए। उनले खोज र अनुसन्धानमा आफ्नो धेरै समय बिताए। यस क्रममा उनले पानी घडी, धूप घडी, वायु घट्ट बनाउनुका साथै धेरै चिन्तन, मनन र अनुसन्धानपछि क्यालकुलस र बाइनोमियल सिद्धान्तको आविष्कार गरे। उनले गुरुत्वाकर्षणको नियम पत्ता लगाउन पनि धेरै समय खर्च गर्नु पर्यो। उनले पाकेको स्याउ भुइँमा किन खस्यो र भुइँमै खस्नुपर्ने वैज्ञानिक कारण के हो, त्यो कुरा पत्ता लगाए र त्यो कुरा पत्ता लगाउनको लागि उनले धेरै सोच विचार गर्नु पर्यो। यही क्रममा उनले बढी द्रव्यमान भएको पदार्थलाई कसरी
कम द्रव्यमान भएको पदार्थलाई आकर्षित गर्छ भन्ने कुरा पनि उनले पत्ता लगाएका थिए। यो गुरुत्वाकर्षणको नियम पत्ता लगाउन न्युटनले धेरै चिन्तन मनन र अनुसन्धान गर्नु परेको थियो भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल अब अर्को अभ्यास छ 9 नम्बरको हेर्नुहोस्। सर आइजाक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा दिएको योगदानको सविस्तार बयान गर भनेर भनेको छ। त उनले के कस्ता आविष्कार गरे त्यसको बारेमा हामीले बयान गर्नुपर्ने छ है। त सर आइजाक न्युटनले आधुनिक विज्ञानका क्षेत्रमा एकदमै ठुलो योगदान दिएका छन्। उनले लामो खोज र अनुसन्धानपछि चाहिँ यो पानी घडी, धूप घडी र वायु घट्ट बनाउने काम गरे। मानिस प्रकृतिकै सहारामा चल्नुपर्ने अवस्थालाई उनका यी आविष्कारहरूले चाहिँ मानिसको जीवनलाई थोरै भए पनि सहज बनाइदियो। यस्तै क्यालकुलस र बाइनोमियल सिद्धान्तको आविष्कारले चाहिँ गणितका क्षेत्रमा ठुलो परिवर्तन ल्याइदियो। प्रकाश र रङको नियम पत्ता लगाउने, टेलिस्कोप आविष्कार गर्ने जस्ता चाहिँ कामहरू विज्ञानका क्षेत्रमा नयाँ थितिज कुनै आविष्कार हुन पुग्यो। न्युटनले विज्ञानका क्षेत्रमा एकपछि अर्को महत्त्वपूर्ण योगदान दिँदै गए। उनका योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण गुरुत्वाकर्षण सम्बन्धी नियम हो। उनले धेरै चिन्तन मनन र अनुसन्धानपछि गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए। उनले पत्ता लगाएका नियमअनुसार दुई पिण्डबीच चाहिँ एउटा आकर्षण हुन्छ। उनका अनुसार जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षक बल पनि धेरै हुने गर्छ। त्यसै कारण बढी द्रव्यमान भएको पदार्थले कम द्रव्यमान भएको पदार्थलाई आफूतिर खिच्ने काम गर्छ, तान्ने काम गर्छ। यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले विश्वमा ठुलो हलचल ल्याइदियो। यसले संसारका थुप्रै वैज्ञानिक, दार्शनिक र भौतिक शास्त्रीहरूको ध्यान आकर्षण गर्यो। सर आइजाक न्युटन त्यसैले एक विशिष्ट व्यक्ति हुन्, विशिष्ट वैज्ञानिक हुन्। उनी अहिले चाहिँ उनको शरीर अहिले नभए पनि उनी सबै मानिसहरूको मनमा अमर भएर बसेका छन् भनेर हामीले यसरी लेख्न सक्छौँ। ठिक छ। ल अब अर्कोमा जाउँ। अर्को अभ्यासमा 10 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्। यदि वर्तमान समयमा सर आइजाक न्युटनले पुनर्जन्म लिएमा तिमी न्युटनलाई के सम्बन्धी नयाँ आविष्कार गर्न प्रोत्साहित गर्ने थियौ र किन भनेको छ। त सर आइजाक न्युटन चाहिँ अहिले पुनर्जन्म लिएर जन्मिनु भएको भए तिमी चाहिँ सर आइजाक न्युटनलाई के नयाँ आविष्कार गर्नको लागि चाहिँ प्रोत्साहित गर्थ्यौ र किन गर्थ्यौ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ है। त अहिले विभिन्न प्रकारका चाहिँ यो कोरोना जस्ता हैन रोगहरू छन्। ती रोगहरूबाट चाहिँ यो मानव समुदाय एकदम दुखित भएको छ। त्यसको औषधि पत्ता लगाउने बारेमा हामी सर आइजाक न्युटनलाई भन्न सक्थ्यौँ। त्यसको उत्तर मजाले लेख्न सकिन्छ हैन कि यदि वर्तमान समयमा सर आइजाक न्युटनले पुनर्जन्म लिएको भए चाहिँ म उनलाई मानव जीवनलाई रोग व्याधिबाट उन्मुक्ति पाउने कुराको आविष्कार गर्ने प्रोत्साहित गर्थे। निश्चय नै आज विज्ञानले मानव समुदायलाई धेरै कुरा प्रदान गरिसकेको छ, तर पनि मानव जीवन अनेक रोग व्याधिका कारण आज चिन्तित बनेका छन्। मानवलाई यस सङ्कटबाट मुक्ति दिलाउनु आजको वैज्ञानिकको कर्तव्य हो। आज विश्व समुदाय कोरोना जस्तो भयानक रोगले ग्रसित छ। त चाइनाबाट फैलिएको यस रोगले संसारलाई नै गाँजेको छ। अनेकौं प्राकृतिक प्रकोपहरू र क्यान्सर, एड्स जस्ता भयानक रोगहरूको शिकार भइरहेको बेला चाहिँ कोरोनाले सताइरहेको बेला सर आइजाक न्युटनले पुनर्जन्म लिएमा म उनलाई वर्तमान समयमा विश्व समुदायलाई नै ग्रसित पारिरहेको अवस्थामा यस रोगको निदानका लागि औषधि आविष्कार गर्न प्रोत्साहन दिन्थे। उनले मेरो सल्लाहलाई मानेर कोरोना भाइरसको निदान भएमा विश्व समुदायलाई नै ठुलो सहयोग पुग्ने थियो। आज न्युटन जस्ता प्रतिभाशाली व्यक्तिको खाँचो महसुस भएको छ। उनले यस क्षेत्रमा खोज अनुसन्धान गर्ने हो भने कोरोना जस्तो भयानक रोगबाट मानव समुदायले मुक्ति पाउने कुरामा विश्वास गर्न सकिन्छ भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ। ल
त अब अर्को अभ्यासमा जाउँ। 11 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, मिल्दो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ, हामीले जोडा मिलाउनु पर्ने छ। त हेरौँ, पहिलो शब्द छ धूपघडी। त धूपघडी भनेको के हो त? घामको शक्तिबाट चल्ने घडीलाई हामी धूपघडी भन्छौँ है। त तपाईँले जोडा मिलाउनु पर्यो। यहाँ हेर्नुहोस्, घाम अथवा सोलरको शक्तिबाट चल्ने घडी। ल अर्कोमा जाउँ, टेलिस्कोप भनेर भनेको छ। टेलिस्कोपलाई हामी के भन्छौँ? दूरदर्शन यन्त्र, परपरको कुराहरूलाई एकदम नजिक ल्याएर हेर्ने यन्त्र। अर्को हेरौँ, प्रिन्सिपिया भनेको छ। प्रिन्सिपिया भनेको चाहिँ न्युटनको एकदम प्रसिद्ध किताब हो, जसमा उनले गरेका आविष्कारहरूको बारेमा चाहिँ न्युटनले लेखेका छन्। त्यस्तै अर्को चाहिँ हेर्नुहोस्, वायुघट्ट। वायुघट्ट भनेको चाहिँ के हो त भन्दा वायुको वेगबाट, हावाको वेगबाट चल्ने मेसिन हो है। त्यही भएर तपाईँले जोडा मिलाउनु पर्यो, वायुको वेगबाट चल्ने मेसिन। अर्को जाउँ, सामर्थ्य भनेको छ। सामर्थ्य भनेको के हो त? एबिलिटी, क्यापासिटी होइन, शक्ति, क्षमता, योग्यतालाई हामी भन्छौँ सामर्थ्य। त्यही भएर तपाईँहरूले यहाँ जोडा मिलाउनु पर्यो, शक्ति, क्षमता, योग्यता। अर्को जाउँ, परिक्रमा। परिक्रमा भनेको वरिपरि घुम्ने काम। जसरी पृथ्वीले सूर्यको वरिपरि घुम्छ पृथ्वी, त्यस्तै परिक्रमा भनेको चाहिँ के रहेछ त? वरिपरि घुम्ने काम रहेछ। अर्को जाउँ, विलक्षण भनेको छ। विलक्षण भनेको चाहिँ एकदमै अनौठो प्रकारको होइन, अचम्म प्रकारको, विलक्षण। त सर आइज्याक न्युटन चाहिँ एकदमै विलक्षण प्रतिभा भएका व्यक्ति हुन् है। अब अर्को अभ्यासमा जाउँ, 12 नम्बरको अभ्यास हेर्नुहोस् के छ। तलका शब्दको अर्थ लेख भनेको छ। त यहाँ हामीलाई प्रश्नहरू छन्, यी प्रश्नहरूको चाहिँ हामीले शब्दहरू छन्, यी शब्दहरूको चाहिँ हामीले अर्थ लेख्नुपर्ने छ। त यहाँ हेर्नुहोस्, उपहार भन्ने शब्द छ। त उपहार भनेको के हो त? पुरस्कार अथवा कोसेली अथवा सौगात, जे लेखे पनि हुन्छ होइन। ल कोसेली नै लेख्नुहोस्, सौगात पनि हो, पुरस्कार पनि हो, यसको अर्थ। अर्को जाउँ, रहस्य भनेर भनेको छ। त रहस्य भनेको के हो भन्दाखेरि एकदम बुझ्न कठिन हुने भित्री कुरोलाई हामी रहस्य भन्छौँ, अथवा गोप्य कुरा होइन। के अरे? गोप्य कुरा, यो पनि लेख्न सक्नुहुन्छ, गोप्य कुरा अथवा बुझ्नलाई कठिन हुने भित्री कुरा। त्यस्तै अर्को जाउँ, बृहस्पति भनेर भनेको छ। बृहस्पति भनेको के हो त? जुपिटर भन्छ यसलाई अङ्ग्रेजीमा। यो चाहिँ सौर्यमण्डलको एउटा सबैभन्दा ठुलो ग्रह हो। सूर्यमण्डलको चाहिँ सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। तपाईँले लेख्न सक्नुहुन्छ, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह। अर्को जाउँ, गुरुत्वाकर्षण भनेको छ। गुरुत्वाकर्षण भनेको चाहिँ के हो त भन्दा कुनै दुईटा पिण्डहरू बीच लाग्ने चाहिँ यो जुन आकर्षणको बल छ, त्यसलाई हामी भन्छौँ गुरुत्वाकर्षण है। अथवा पृथ्वीमा हुने जुन आकर्षण शक्ति छ, त्यो पनि गुरुत्वाकर्षण हो। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ है। अब अर्को अभ्यासमा जाउँ, 13 नम्बरको अभ्यास हेर्नुहोस्, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ, यिनीहरूको चाहिँ अर्थ स्पष्ट हुने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ। त हेरौँ, एउटा शब्द छ यहाँ, पहिलो शब्द अनुसन्धान। अब अनुसन्धान शब्दको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्ने छ। त के वाक्य बनाउन सकिन्छ भन्दा सर आइज्याक न्युटनले आफ्नो निरन्तर खोज र अनुसन्धानपछि गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगाए। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, विलक्षण भनेर भनेको छ। त सर आइज्याक न्युटन विलक्षण प्रतिभा भएका मानिस थिए, व्यक्ति थिए भनेर यसरी वाक्य बनाउन सक्छौँ है। अर्को जाउँ, सामर्थ्य। त सामर्थ्यको हामीले के वाक्य बनाउन सक्छौँ भन्दा सर आइज्याक न्युटनले आफ्नो अद्भुत प्रतिभा र सामर्थ्यद्वारा थुप्रै वैज्ञानिक आविष्कारहरू गरे। यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस्, सङ्घर्षमय भनेर भनेको छ। भनेको मतलब सङ्घर्षले भरिपूर्ण। त सर आइज्याक न्युटनको बाल्यकाल निकै सङ्घर्ष रूपमा बित्यो, सङ्घर्षमय थियो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब मैले उदाहरणको लागि एक एकवटा वाक्य यहाँ बनाएको छु। तपाईँहरूले पनि चाहिँ आफूले
जति जान्नुहुन्छ त्यही अनुसार वाक्य बनाउन सक्नुहुन्छ। आफ्नो शिक्षकलाई सोधेर बनाउन सक्नुहुन्छ, आफ्नो आमा बुवालाई सोधेर बनाउन सक्नुहुन्छ है। मैले भनेकै वाक्य लेख्नुपर्छ भन्ने जरुरी छैन। अर्को अभ्यास हेर्नुहोस्, 14 नम्बरको अभ्यास। विज्ञान प्लस इक वैज्ञानिक भए जस्तै तलका शब्दमा इक प्रत्यय जोडेर नयाँ शब्द बनाऊ भनेको छ। त यहाँ हेर्नुहोस्, विज्ञान भन्ने शब्दमा इक भन्ने प्रत्यय जोडेर वैज्ञानिक भन्ने शब्द भनेको छ। त यो विज्ञान भनेको के हो त भन्दा यो मूल शब्द हो। मूल शब्द भनेको त्यस्तो खालके शब्द जसको कुनै अर्थ हुन्छ। त यो विज्ञान भन्ने शब्दको के छ त एउटा अर्थ छ हैन। ज्ञानको नयाँ रूप हो विज्ञान भनेको। त विज्ञान भनेको मूल शब्द हो। अनि यो इक भनेको के हो त प्रत्यय हो। प्रत्यय भनेको चाहिँ के भन्दाखेरि स्वतन्त्र अर्थ नहुने र कुनै पनि मूल शब्दको पछाडि जोडिने, पुच्छरमा जोडिने शब्दलाई हामी के भन्छौँ? प्रत्यय भन्छौँ। अब इक भन्ने जुन शब्द छ यो यसको के अर्थ छ त? इक भनेको के हो यसको अर्थै छैन। तर विज्ञान भन्ने मूल शब्दको यो पछाडि जोडिन्छ है। इक भन्ने प्रत्यय एउटा भाषाको एकाइ हो जसको स्वतन्त्र रूपमा अर्थ हुँदैन र यो मूल शब्दको पुच्छरमा जोडिन्छ, पछाडि जोडिन्छ र यसरी कुनै मूल शब्दमा जोडिएर प्रत्यय जोडिएर बनेको शब्दलाई हामी भन्छौँ व्युत्पन्न शब्द। यो वैज्ञानिक भनेको जुन यहाँ के हो त व्युत्पन्न शब्द हो है। अब यहाँ हाम्रो अरू शब्दहरू छन्, ती शब्दहरूलाई यो इक भन्ने प्रत्यय लगाएर हामीले नयाँ शब्द व्युत्पन्न शब्द बनाउनु पर्ने छ। त यहाँ हेर्नुहोस्, दिन भन्ने शब्द छ। दिन प्लस इक के हुन्छ? दैनिक। यसरी बनाउनु पर्यो। अर्को भूगोल प्लस इक भौगोलिक अथवा भौगोलिक। भौगोलिक। अर्को जाउँ, इतिहास प्लस इक ऐतिहासिक। के अरे? ऐतिहासिक। यसरी लेख्नु पर्यो। त्यस्तै अर्को समाज प्लस इक सामाजिक। लेख्ने बेलामा सामाजिक, भन्ने बेलामा सामाजिक। अर्को पुराण, पुराण प्लस इक के हुन्छ त पौराणिक। पौराणिक। ल यसरी हामीले चाहिँ इक भन्ने प्रत्यय लगाएर नयाँ व्युत्पन्न शब्दहरू बनाउन सक्छौँ है, नयाँ शब्दहरू बनाउन सक्छौँ। ल अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ हामीलाई उच्चारण र हिज्जेको अभ्यास दिएको छ। हेर्नुहोस्, शिक्षकबाट सुनेर लेख भनेर हामीलाई यहाँ चाहिँ 15 नम्बरको अभ्यास छ। यहाँ शब्दहरू दिएको छन्, यो तपाईँले सुनेर लेख्नु होला है त। ल लेख्नुहोस्, तपाईँले नहेर्नु होला है, पछि चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। प्रिन्सिपिया लेख्नुहोस् त। प्रिन्सिपिया। प्रिन्सिपिया। अर्को लेख्नुहोस्, टेलिस्कोप। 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 अर्को लेख्नुहोस्, द्रव्यमान। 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 त्यस्तै अर्को लेख्नुहोस्, प्रिज्म। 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 र अन्तिम शब्द लेख्नुहोस् एउटा आशातीत। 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 ल त तपाईँले लेख्नु भएको जुन शब्द छ त्यो शुद्ध छ कि छैन, तपाईँले ह्रस्व दीर्घ शुद्ध लेख्नु भयो कि भएन, त्यो कुरा तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा हेर्न सक्नुहुन्छ र यो भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब अर्को जाउँ 16 नम्बरको अभ्यास। सच्याएर कापीमा सारा भनेको छ। त यहाँ हामीलाई अशुद्ध शब्दहरू दिएको छ, यिनीहरूलाई सच्याएर हामीले कापीमा सार्नु पर्यो। त हेरौँ, पहिलो शब्द छ यहाँ आविष्कार। त आविष्कार कसरी लेख्ने? यहाँ पेट चिरेको स लेख्नुपर्छ, पातलो स होइन, त्यही भएर आविष्कार यसरी लेख्नु पर्यो है। अर्कोमा जाउँ, विभूषित भनेको छ। त विभूषितमा के हुन्छ? यो भूको उकार के हुन्छ त दीर्घ उकार हुन्छ र पेट चिरेको स हुन्छ है, अथवा मूर्धन्य स हुन्छ। मूर्धन्य स भनेको पेट चिरेको स हो। त विभू के हुन्छ त शीत। विभूषित। ल अर्कोमा जाउँ, अर्को शब्द छ परिक्रमा। त परिक्रमा कसरी लेख्ने हो भन्दा प रलाई इकार रि, यो रसो इकार हुन्छ, अनि क्र
यसरी क्र लेख्ने अनि मा, परिक्रमा, परिकर्मा होइन परिक्रमा, यसरी लेख्नुपर्छ है। अर्को हेर्नुहोस्, प्रिज्म भनेर लेखेको छ, त प्रिज्म होइन के हो, प्रिज्म हो, प्रिज्म। त प्रि आदि ज अनि म, प्रिज्म, ठिक छ ल। अर्को हेर्नुहोस्, सङ्घर्षमय, सङ्घर्षमय छ यहाँ है। त हामीले कसरी लेख्नुपर्छ त, सङ्घर्षमय, ङको खुट्टा काट्नु पर्छ, त सङ्घर्षमय यसरी लेख्नु पर्यो, ठिक छ। अन्तिम एउटा शब्द छ हेर्नुहोस्, आकर्षित भनेर। त कसरी लेख्ने आकर्षित, आ क अनि पेट चिरेको स अनि माथि रेफ, आकर्षित हो, यसरी लेख्नु पर्यो, ठिक छ ल। अब अर्को अभ्यास हेर्नुहोस्, 17 नम्बरको अभ्यास छ, शुद्धसँग उच्चारण गरेर कक्षामा सुनाऊ भनेको छ। त तपाईहरुले यी शब्दहरू शुद्धसँग उच्चारण गर्नु पर्यो। म जसरी उच्चारण गर्छु तपाईहरु पनि त्यसरी नै उच्चारण गर्नु होला है। अनि आफ्नो कक्षामा आफ्नो शिक्षकहरूलाई, आफ्नो साथीभाइहरूलाई सुनाउनु होला है त। त्यसो भए भन्नुस्, कम्प्युटर, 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 कम्प्युटर ल। अर्को जाउँ, घर गृहस्थी, घर गृहस्थी, घर गृहस्थी। अर्को हेर्नुस्, ग्रान्थाम, ग्रान्थाम, ग्रान्थाम ल। अर्को जाउँ, ट्रिनिटी, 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 ट्रिनिटी ल। अनि अन्तिम शब्द छ गुरुत्वाकर्षण, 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 गुरुत्वाकर्षण यसरी है ल। अब अर्को अभ्यास हेर्नुस्, पाठबाट स स स प्रयोग भएका 5 वटा शब्दहरू खोजेर लेख भनेर भनेको छ। त मोटो स, पेट चिरेको स र पातलो स। मोटो सलाई तालव्य स पनि भन्छ, पेट चिरेको सलाई मूर्धन्य स पनि भन्छ र पातलो सलाई दन्त्य स पनि भन्छ, दन्त्य स अथवा दन्ते स पनि भन्छन् है ल। त यी स स प्रयोग भएका शब्दहरू हामीले पाठबाट खोजेर लेख्नु पर्यो है। यो उच्चारण र हिज्जेको अन्तिम अभ्यास हो। त हेरौँ, यहाँ हेर्नुहोस्, आविष्कार, आविष्कार भन्ने शब्दमा के छ, यहाँ पेट चिरेको स छ। सुखी, सुखी भन्ने शब्दमा हेर्नुहोस्, यहाँ यी पातलो स छ। सम्पन्न, यहाँ पनि पातलो स छ। मानिस, यहाँ पनि पातलो स छ। संसार, यहाँ पनि पातलो स छ। अवस्था, यहाँ पनि पातलो स छ है। भइसकेको, यहाँ पनि पातलो स छ। सामर्थ्य, यहाँ पनि पातलो स छ। त मोटो स कहाँ छ, विश्व, यहाँ हेर्नुहोस् मोटो स छ है विश्वमा। त्यस्तै गरिकन अरू पनि हेरौँ। अब पातलो सवाला त तपाईँले धेरै लेख्न सक्नुहुन्छ, धेरै नै छ पातलो सवाला। यहाँ बुलस्त्रोपा भनेको छ, यो पनि पातलो स प्रयोग भएको। डिसेम्बर, यसमा पनि पातलो स छ है। अब मोटो स र पेट चिरेको स हेरौँ न त हामी कहाँ छन् है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पोषण, मोटो स छ कि छैन, छ नि। त्यस्तै गरिकन अरू हेर्ने हो भने सङ्घर्षमय, यहाँ पनि हेर्नुहोस् पेट चिरेको स छ, हो कि होइन ल। त्यस्तै गरिकन अब अरू पनि हामी खोजौँ, भाइ बहिनीहरूले पनि खोज्नु होला है। वर्ष हेर्नुहोस्, यहाँ पनि पेट चिरेको स नै छ। अब पातलो स त एकदम धेरै छ। पातलो स तपाईँले हेर्नुभयो भने यहाँ स्कुलमा देख्नुहुन्छ, एस्कफमा यहाँ देख्नुहुन्छ, सुरु यहाँ देख्नुहुन्छ, सबै यहाँ पनि पातलो स छ हो ल।
अब मोटो स पनि हामीले यहाँबाट भेट्न सक्छौँ। मोटो स कहाँ छ? प्रतिभाशाली। यहाँ हेर्नुहोस्, प्रतिभाशाली यहाँ मोटो स कि छैन? ल त्यस्तै गरिकन अरू हेरौँ। यहाँ वर्षकै पेट चिरेको स छ। आकर्षित यहाँ पनि पेट चिरेको स छ है। अरू हेर्ने हो भने यहाँ विषय भन्ने शब्द छ, यहाँ पनि पेट चिरेको स छ हो। ल त भाइ बहिनीहरूले यी सबै शब्दहरू खोज्न सक्नुहुन्छ। तपाईँहरूले यो पाठबाट खोजेर तपाईँहरूले लेख्नु होला है। यहाँ तपाईँले एउटा हेर्नु, यी प्रकाश भन्ने शब्द छ जसमा मोटो स छ है। मोटो स भएको पनि एकदमै कम रहेछ। त्यो तपाईँहरूले मजाले ध्यान दिएर खोजेर चाहिँ आफ्नो कापीमा लेख्नु होला। ल त यो उच्चारण र हिज्जेको अभ्यास पनि हाम्रो सकिसकेको छ। अब यहाँ कार्यमूलक व्याकरणको अभ्यास छ। यो कार्यमूलक व्याकरणको अभ्यास चाहिँ म गराउँदिनँ। म तपाईँहरूलाई यो व्याकरणको छुट्टै भिडियो बनाएर चाहिँ नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण यी सबैको छुट्टै भिडियो बनाएर युट्युबमा हाल्नेछु। तपाईँले त्यो भिडियो हेर्नु होला है त। र तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। तपाईँहरूको मनमा केही जिज्ञासा उत्पन्न भयो, केही समस्या आइपर्यो, केही कुरो जान्नु भएन, बुझ्नु भएन, नोटहरू तपाईँलाई चाहियो भने यो नम्बर 9849595895 मा तपाईँहरूले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेख्नुहोस्, त्यहाँ सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। किनकि हामीले यो टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ नेपाली विषयको मात्रै होइन, गणित विषय, विज्ञान विषय, त्यस्तै अङ्ग्रेजी विषय होइन, सामाजिक विषय, साइन्स, सोसल, इङ्ग्लिस, म्याथ सबको चाहिँ भिडियो बनाएर हालेका छौँ। च्याप्टर वाइज चाहिँ क्वेसनका सोलुसन बनाएर हालेका छौँ भने तपाईँहरूलाई ओल्ड क्वेसनमा सोधेका, पुराना अगाडि बिएल एक्जाममा सोधेका चाहिँ क्वेसनहरूको पनि सोलुसन बनाएर हालेका छौँ। ती भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले आफ्नो एक्जाममा बडा उत्कृष्ट नम्बर ल्याउन सक्नुहुन्छ। साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदम मजासँगले छर्लङ्ग पारेर बुझ्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीले टिकटकमा, फेसबुकमा चाहिँ विद्यार्थीहरूको सृजनात्मक कलाको अभिवृद्धि गराउनका लागि, वृद्धि गराउनका लागि चाहिँ विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू गराउँछौँ। जस्तो कि हाजिरी जवाब प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, गायन प्रतियोगिता, कथावाचन प्रतियोगिता, चाहिँ नृत्य कला प्रदर्शनी प्रतियोगिता, यस्ता प्रतियोगिताहरू गराउँछौँ। र हामीले चाहिँ विद्यार्थीहरूको उत्साह बढाउनका निम्ति उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। ती प्रतियोगिताहरूमा भाग लिएर तपाईँहरूले उचित पुरस्कार जित्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज विश्राम लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।